ओके गाइज यतिखेर चाहिँ हामी चिसो एस्ट्रेको ग्रान्ड प्रिमियरमा छौँ सिभिल मल सुन्दरामा र आज यहाँ कसलाई देख्न पाइन्छ हेरौँ है सुरुमा हलमै छिर्दिनु मैले अडी वान माथि चाहिँ लगभग प्याक भइसकेको छ है फेरि चाहिँ सोफामा चाहिँ मेबी स्पेसल होला है र म यहाँ तलबाट पुरै देखाउँछ है त चिसो एस्ट्रे आज ट्युसडे हो ग्रान्ड प्रिमियर सिभिल मलमा ओके गाइस यो सिट अहिले भरिन्छ होला सायदै तलको रो चाहिँ खाली खाली नै छ माथि चाहिँ भरेको छ किन थाहा छैन मलाई अब माथितिर जाउँ भरिँदैछ यतातिर नि बल्ल गयो बल्ल के भयो बाहिर निस्क्यौँ है यसो हेरौँ है त्यता हेलो दाइ ओके भर्खर रिचा शर्मा दाइ देख्नुभयो होला है जस्तो लाग्यो मलाई माथि नै जाउँ फिल्म सुरु हुन चाहिँ अझै टाइम छ स्टिल फोटो फेरि भित्रै जाउँ एकछिन Chiso Ashtray. ओके यतिखेर चाहिँ इन्टरभल ब्रेक भइरहेको छ र हामी आज चिसो एस्ट्रे हेर्दैछौँ कस्तो छ र गाइजहरू आधीसम्म हेर्दा चाहिँ फिल्म बब्बाले छ है सो यो फिल्म चाहिँ हेर्न आइदिनु होला जो जो हेर्दै हेर्नुहुन्छ मेरो यो ब्लग यो
पुतली गल्लीको पुतलीहरू र यहाँ पुतली चोर देख्दैछु म कतिवटा पुतली चोर्नुभयो हेलो म चोरेको छैन यो म टाँच्दैछु यहाँ गाउँमै छैन टाँच्छु यो पुतली गल्लीको पुतलीहरू र यहाँ पुतली चोर देख्दैछु म कतिवटा पुतली चोर्नुभयो हेलो म चोरेको छैन यो म टाँच्दैछु यहाँ गाउँमै छैन टाँच्छु Please, yeah.